एक्चुअली नोरा सर सरलाई मेरो एउटा के चाहिँ मेसेज छ भने सरको इन्टेन्सन एकदमै राम्रो छ सरको हामीले सुनिरहेका हुन्छौँ सर एकदमै इमोसनल भएर एकदमै भित्रैबाट मन भित्रैबाट चाहिँ सेयर मार्केटको यति लोयल भएर भन्न खोज्नुहुन्छ भन्दा भन्दै के हुँदो रहेछ भने इमोसनमा कहिलेकाहीँ के हुन्छ भने अलिकति एग्रेसिभ स्टेटमेन्ट पनि हुन जान्छ सो सर दुनियाँले के भन्छ छोडौँ होइन दुनियाँले त भन्ने काम हो दुनियाँको होइन त्यो त्यसलाई सोचेर त्यति एग्रेसिभ हुनु पर्दैन यु आर अ ग्रेट पर्सन एन्ड मलाई लाग्छ कि स्टक मार्केटमा मैले हेरेकोमा सर्टेन मान्छेहरू मध्ये तपाईँ पनि एकजना मान्छे हो जो कि सेयर मार्केटको बारेमा भलो चिताउनुहुन्छ नो डाउट छ सेयर मार्केटलाई भलो चिताउने मान्छे जो पनि हुनुहुन्छ सायद मलाई लाग्छ कि सरलाई पोजिटिभ नै लिनुहुन्छ बट ह्याभिङ सेड द्याट यो कुरा साथसाथमै तर भइकेरी हो भने मैले जुन सवाल गरेको थिएँ त्यसलाई मैले दुई चार लाइनमा सवाल गरेको थिएँ नवराज सरले त्यसको ब्रिफिङ चाहिँ गर्नु हो स्टिल द एन्सर इज द क्वेसन इज अनआन्सर्ड होइन कि नेपालमा यस्तो प्रवृत्ति छ राइट अब टपिक हाम्रो यति राम्रो छ सिक्ने र सिकाउने एन्ड एन्ड म पनि आइरहेको छु बेला बेलामा हाम्रो निर सर नवराज सरहरूको कुरा सुन्छु एन्ड आइ एम स्योर कि त्यो कुराहरू जुन छ यथार्थ सुनेर हामी पोजिटिभ त हुन्छौँ अर्को कुरा के थियो भने अब नयाँ इन्भेस्टर आउनु भएको छ उहाँहरूले त्यति होल्ड गर्नुहुन्न दे आर नट मच इन्भेस्टर दे आर मच इन टु ट्रेड ट्रेड गर्दैमा त्यो नराम्रो चिज पनि होइन अब त्यस्तै हो अब सरहरूको एक्सपिरियन्स हो सरहरू इन्भेस्टर पनि हो ठुलो लगानीकर्ताहरू पनि हो नयाँ लगानीकर्ताहरू त बिस्तारै बिस्तारै ट्रेड गर्दै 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 नि ट्रेडर पहिला त के छ भने लगानीकर्ता पहिला ट्रेडर नै हुन्छ नि बिस्तारै बिस्तारै दे ग्रेट कन्भर्टेड इन्टु इन्भेस्टर होइन म पनि अब सुरुमा त्यस्तै सरले ठ्याक्कै नराशले भने जस्तै अब पाँच दिनमै अलि बढ्ला कि भन्दा भन्दै अनि ग्रेजुअली आई गट कन्भर्टेड इन्टु इन्भेस्टर म आफै पनि आजको डेटमा एज एन इन्भेस्टर बसिरहेको छु तर अगेन दारी सर लेख्नु भएको छ सर विथ द ड्यु रिस्पेक्ट अगेन द क्वेसन त्यही छ अझै पनि नेपालको कन्टेक्स्टमा के सिकौँ त होइन लाइक सबै टेक्निकल चिजहरू सिकौँ हामीले सबै फन्डामेन्टल चिजहरू सिक्यौँ बट हाउ टु ट्रेड सोमबार यदि मलाई ट्रेड गर्नुपर्ने छ एकजना नेपालकै ठुलो लगानीकर्ताले भन्नुभएको छ भने एउटा राम्रो लगानीकर्ताले दिनका दिन केही किन्छ केही बेच्छ यो हाम्रो म नाम लिन चाहन्न बट एकजना भेरी रिप्युटेड पर्सन जो कि स्टक मार्केटमा हुनुहुन्छ उहाँले भन्नुभएको थियो कि लगानीकर्ताले डेली केही न केही खरिद लाइक 60% आफ्नो इन्भेस्टमेन्टमा हाल्नुपर्छ र 40%मा लाइक 100 रुपियाँ छ भने 60 रुपियाँ त इन्भेस्टमेन्ट राख्नुपर्छ एन्ड 40 रुपियाँमा यु हेभ टु डेली ट्रेड लाइक केही सेल गर्नु केही बेच्नु बट ट्रेड चाहिँ गरिराख्नुपर्छ त्यो छ बट कन्टेक्स्ट के छ भने ग्रेजुअली यहाँ मैले भनिहालेँ नि यहाँ त स्टक मार्केट आफै चलेको छैन यहाँ म्यानुअली चलाइएको छ राइट अब जहाँ स्टक मार्केट आफै चल्थ्यो भनेपछि त यो थ्योरी र प्र्याक्टिकलहरू हामी सिकेर त्यो चिज इम्प्लिमेन्ट गर्थ्यौँ बट यहाँ चलेको छैन यहाँ चलाइएको छ द्याट इज वाट माई क्वेसन इज अगेन म अझै रिक्वेस्ट गर्न खोजिरहेको छु कि अझै कोही सरहरूले यसमा प्रकाश पारिदिनु भए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ उहाँले भनेको कुरामा मैले स्टेट भन्न सक्छु होला तर म अहिले सरी है कुरो बुझ्नु होला तपाईँ आफैले अब हेर्नुहोस् यो स्टक मार्केटमा प्लेयर अथवा चलाउने चल्ने यो कुराहरू यहाँ मात्रै होइन हरेक ठाउँमा हुन्छ तर मेरो चाहना चाहिँ के हो भने चलाउँदा पनि अनहेल्दी कम्पिटिसन नगर न हेल्दी कम्पिटिसन गरेर अगाडि बढ न त्यो गर्यो भने पो बल्ल तिमी पनि बचाउला अरूलाई पनि बचाउला त्यो तरिकाले चाहिँ जाऊ न त भन्ने मेरो एउटा त्यो एउटा मेरो चाहनामा अरू सबै को इच्छा नहोला त्यहाँ अथवा उनीहरूलाई मन नपर्ला त्यो एउटा फरक पार्ट भयो तर तपाईँले भने जस्तो अब यो हामीले के हेरेर गर्ने भन्ने कुरामा चाहिँ आजको दिनमा हाम्रो स्टक मार्केट न त टेक्निकलले काम गरेको छ न त फन्डामेन्टलले काम गरेको छ न त यहाँ अरू कुनै फ्याक्टरले नै काम गरेको छ यदि कसैले गरिहालेको कुरामा स्टक बढिहाल्यो भने त्यो चाहिँ मैले गरेको कुरा मिल्यो भनेर एउटा आत्मसन्तुष्टि पाउने भन्दा बाहेकको अरू केही पनि छैन मैले हजुरलाई एउटा सानो उदाहरणबाट जुन प्र्याक्टिकल्ली उदाहरणबाट मैले यहाँलाई एउटा केही कुरा अवगत गराउन चाहेँ केही समय अगाडि 7 को नोटिस आएको थियो इपिएस हेरेर लगानी गर्नु कम्पनीलाई अध्ययन गरेर लगानी गर्नु भनेर 7 को नोटिस आएको थियो त्यसको केही समयपछि एउटा कुनै फाइनेन्सको इपिएस 42 आयो 42 आयो है नोट गर्नु होला 42 इपिएस आयो अनि त्यही बेलामा
कमर्सियल ब्याङ्कको हामीले एक नम्बर नम्बर वान ब्याङ्क भनिरहेको ब्याङ्कको इपिएस थियो 36। तर त्यो ब्याङ्कको प्राइस चाहिँ 1,200 रेन्जमा अथवा 1,200-1,300 रेन्जमा थियो भने फाइनेन्सको रेट चाहिँ 1,400-भन्दा माथि पुगिसकेको थियो। त्यो बेलामा धेरै नै चर्चा भयो एउटा फाइनेन्सले कमर्सियल ब्याङ्कलाई, त्यो नम्बर वान ब्याङ्कलाई कसरी जित्यो, धेरै चर्चाहरू चुलियो। अब सेभेनको कुरा मान्नु थियो हामीले, सेभेनले भनेको इपिएस हेरेर लगानी गर भन्ने कुरालाई हामीले पालना गर्नुपर्ने थियो भने हामीले त्यो कमर्सियल ब्याङ्क बेचेर त्यो फाइनेन्स लिनुपर्ने थियो है। इपिएस त त्यति राम्रो थियो, अब 36 र 42 भनेको त फरकै पर्यो। तर कतिपय साथीहरूले त्यो गर्नुभएको छ, धेरै कतिपयले साथीहरूले जो मसँग टचमा हुनुहुन्थ्यो उहाँहरूले यसो गरे, हामी सर यसो गरे यसो गरे भन्दै गर्दा मैले उहाँहरूलाई, मैले फेरि यदि कसैले गलतै डिसिजन लिइहालेछ भने पनि मेरो बानी चाहिँ तैँले गलत गरिछस्, तँ अब सकिस्, तँ फसिस, अब तेरो सकियो भन्ने मेरो चाहिँ त्यो बानी छैन। मैले अर्कै तरिकाबाट उनीहरूलाई चित्त बुझाउँछु। त्यो हुँदाखेरि चाहिँ के भयो भने केही समयपछि त्यसको जुन भनौँ न अब बोनसहरू घोषणा गर्ने काम भयो, त्यो फाइनेन्सले चाहिँ लाभांश बिना नै एजिएम गर्यो, केही पनि दिएन। तर त्यो ब्याङ्कले चाहिँ 38% बोनस दियो। हेर्नुहोस् है, 36 इपिएस भएकोले 38% बोनस दियो, तर 42 इपिएस भएकोले चाहिँ लाभांशै नदिकन एजिएम गर्यो। त्यसको पछिल्लो क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने उसको माइनसमा गइदियो। अब त्यो कमर्सियल ब्याङ्कले अझै राम्रो प्रगति गर्दै गयो भनेपछि यो इपिएसले काम गर्यो त गरेन, फन्डामेन्टलले पनि काम गरेन, इपिएस मात्रै पनि भरपर्दो इन्डिकेटर होइन रहेछ। अब कतिपय साथीहरूले भन्नुहुन्छ यसको चाहिँ एमएससिडीको लाइन यहाँ पुगेको छ, अथवा आरएसआई यति पुगेको छ, अथवा बोलिङर ब्यान्डले यसो भनिरहेछ, यसमा चाहिँ अब बाई सिग्नल आयो भन्नुहुन्छ। बाई सिग्नल आएर साथीहरूलाई भन्दै गर्दाखेरि ल भोलि किन्न खोज्नुहुन्छ, अनि किनेपछि घटिदिन्छ, अनि त्यो टेक्निकल एनालाइसिस सिकाउनेलाई सत्तर सराब गरेर त्यसले सबै मेरो खायो सक्यो भन्नुहुन्छ, त्यतैतिर लाग्नुहुन्छ। भनेको हामीले यो कुरामा आजको दिनमा के हेर्ने त भन्दा, हाम्रो नेप्सेको सेभेनको जुन हाम्रो पुँजी बजार चलाउने जुन चल्ने सिस्टमलाई बलियो बनाएर यसलाई नियम कानुनमा बाँध्नु पर्यो। त्यो बाँधेपछि चाहिँ के हेर्ने, केले काम गर्छ केले काम गर्दैन भन्ने कुराले एकदमै ठुलो अर्थ राख्छ र काम पनि गर्छ। अहिले चाहिँ के हेर्ने त भन्दा ग्रुप हेर्ने, पैसाको लगानी बिटो कति छ त्यो हेर्ने, कुन कम्पनी कति उडाउने, कुन कम्पनीलाई कति तल भसाइदिने, अथवा कुन कम्पनीको 20-22% एकैचोटि एमकेटीमा के अरे सेलिङ हालेर तल झारिदिने, कुनलाई माथि उचाल्ने, त्यो ग्रुप हेरेर यदि ग्रुपसँग कोही टचमा छ र उसँग नोटिस आइरहेछ भने त्यस्तोले पैसा कमाउँछ। अहिलेको अवस्थामा चाहिँ होइन, केही समय अगाडिको जस्तो बुल नै आयो सबै कम्पनीहरू नै माथि गए भने चाहिँ त्यो बेलामा चाहिँ केही नहेरे पनि पैसा कमाइन्छ, फेरि त्यो बेलामा चाहिँ हाले कि बढ्छ, केही न केही बढी नै हाल्छ। तर आजको दिनमा मलाई चाहिँ के हेरेर काम गर्ने भन्नुहुन्छ भने चाहिँ मेरो जवाब चाहिँ यो नै हेरेर काम गर्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ अथवा तपाईँले पैसा कमाउनुहुन्छ भनेर भन्ने जवाब चाहिँ मसँग छैन सर।